Hello guys, finally we are here for our another video. हामी चाहिँ अहिले फाइनल्ली हामी प्रसङ हाइटमा छौं किनभने आज हामी एक राउन्ड मारौँ न त गर्मी भइराछ भनेर यसो बजारतिर गाउँतिर डुल्दै थियौं डुल्दै हामीले त्यस्तो डाँडातिर पुरा हरियाली देख्यौं कि 2-3 दिन पानी परेर पुरा घाँसहरु पलाइसकेछ देखाउ त कति हरियाली छ अनि त्यसपछि यो हरियाली देखेर हामी आफूलाई रोक्नै सकेनौं के अनि त्यसपछि हामी चाहिँ पुरा डाँडा उक्लिदै यहाँसम्म आइपुगेको छौं कति हरियाली छ फ्रेश हावा चिसो यति शीतलो यति आनन्द यति पीस फिल भइराछ के भन्छ नबिना यस विषयमा केही त भन 2-4 शब्द जाओस् हैन पुरा गाउँहरु देखाइदियो हाम्रो साथीहरुलाई यता अनि त्यसपछि उता के छ देखाइदियो अनि हामी कस्तो ठाउँमा आछौं देखाइदियो ल गाइस फलो मी है गाइस फलो मी यता हेर्नु यहाँ मकैबारी छ अनि त्यसपछि रुखबिराहरू पनि नल्लै छ अनि पुरै बारीहरु हल्यो यो हामी कुन बाटो आइराछौं त हामीलाई थाहा छैन तर हामी हिँडिराछौं हैन चिसो हावा खाँदै यस्तो आज जस्तो आनन्द चाहिँ कहिल्यै लागेको थिएन के अनि फेरि यो पोखरामा नि डेली पानी पर्ने ठ्याक्क 3 बजेपछि अनि हिँड्नै नपाउने के बल्ल आज दिउँसो घाम लागेको थियो अनि त्यसपछि हामी चाहिँ अब त्यस्तो फ्रेस हुन र कति घर बस्ने भनेर अनि चक्क लागेर हिँडेको अब हामी कहाँ आइपुग्यौँ हाम्रो त थाहा छैन तर हामी हिँड्दैछौँ है गाइज लडिसक्नु भएको छ सिरु रहेछ क्या सिरुमा चिप्ने है गाईहरू यहाँबाट त यस्तो दामी भ्यू देखिँदो रहेछ नि यस्तो दामी भ्यू त्यो चाहिँ उता देखाइदियो त हाम्रो साथीहरूलाई त्यो लभली डाँडा है हाम्रो घर अगाडि नै पर्छ छामुन्नेमा अनि त्यो चाहिँ लभली डाँडा हो त्यसपछि यता भन्छ प्रसङ हाइट जुन अहिले हामी हिँडिरहेछौँ होइन त्यो प्रसङ हाइटको गाउँ छ यता हाम्रो घर चाहिँ त्यो तल पर्छ के प्रसङमा कस्तो आनन्द आयो है ओ माय गॉड अझै माथि जाने कि हामी जति माथि गयो नि त्यति फ्रेस हावा फ्रेस एकदम कस्तो आनन्द आइरहेछ आनन्द ए कस्तो राम्रो के घाँसहरु कति मजाले पलाएको है हरियो अनि त्यहाँ बस्नुको त्यही त बसौँ भयो नि त मलाई त घाँस देखेर अब एकछिन थकै लाग्यो चिप्लेको अघि थकै लागिहाल्यो नि नमस्ते फुल छैन देखाउनु म त नमस्ते भन्नलाई चाहिँ फेरि सुरु गर्नलाई चाहिँ क्या लजावती फुल हो होइन नमस्ते फुल लजावती झार नमस्ते गर्छ म त फेरि सुरुबाट नमस्ते भन्न लागेको है क्यामेराम्यानमा छ नबिना खनाल म सुषमा अधिकारी है हामी चाहिँ आज हामीले चाहिँ सानो भिडियो बनाएको हजुरहरूलाई चाहिँ हाम्रो पोखरामा हामीले के गर्छौँ मतलब हामीले सानोतिनो दिनमा के गर्छौँ भनेर देखाउन खोजेको हाम्रो चाहिँ डेली रुटिन भनेको त्यही हो बिहान सुट चल्यो भने हिँड्छ दौडिन्छ सुट चलेन भने घरै बसेको अनि अहिले बेलुका चाहिँ यसो हिँड्थ्यौँ धेरै दिन भएको थिएन हिँडेको अनि आज चाहिँ फ्रेस हुनलाई हिँडेको हरियाली देखेर यति आनन्द आयो नि पोखराको यही छ कि मजा तल गयो भने बजार माथि आयो भने हरियाली कस्तो आनन्द आयो नबिना तिमी पनि के बोल ल 1-2 शब्द जाओस् म त स्यास्या भएँ फर्स्ट टाइम एक्सपिरियन्स हो यो चाहिँ हैन मैले अहिलेसम्म साथीहरु भ्लग भन्ने कुरा बनाएकै थिइनँ फर्स्ट टाइम रहर लाग्यो अनि त्यसपछि हामी पनि यसो बनाउँ न त भनेर ट्राई मात्र गरेको त्यसपछि जस रमाइलो हुँदो रहेछ फन नै भइरहेछ हामी इन्जोय गरिरहेछौँ हैन चिसो हावा अनि हरियाली प्लस यो भ्लग बनाउँदाखेरि छुट्टै मजा आउँदो रहेछ कि छुट्टै मजा आउँदो रहेछ अब हामी चाहिँ कहाँ पुग्दैछ यस्तो झाडी आयो त बाटोमा आइपुग्यो क्या रोडमा
गाउँहरूको रोडमा यो त्यस्तै लागिरहेको छ। हामी कता रोडतिर आयौँ, अब फर्किने बाटो चाहिँ कुन हो? यताबाट छ। कस्तो आन्टी अर्कोचोटि लुक्न लैजाउँ लुक्न रे लुट्न के अरे लुट्न लड्न। यताबाट झर्न मिल्छ होला है, यताबाट झर्न मिल्छ होला। त्यतातिर चाहिँ अब झाडी झाडी रहेछ, उता माथि पनि रहेछ रमाइलो जाने ठाउँ। त्यहाँ सानो सानो घरहरू, यता चाहिँ पुरै डाँडाहरूमा पनि घर छ कि होइन। हामीलाई चाहिँ त्यो डाँडाको घरमा जानु पाए हुन्थ्यो भनेको कस्तो हुन्थ्यो कि सधैँ। आज चाहिँ हामी बाटो खोज्दै खोज्दै डाँडातिर हिँडिरहेछौँ। जे भए पनि आनन्द आयो। उता देखाइदियो त कस्तो डाँडा छ, यता पनि बाटो बनाउँदै रहेछ। कुकुरहरू छ क्या हो? ल जान्छ जाने। यहाँ कुखुरा खोर रहेछ क्या, सुली सुली गर्न जाने र चिप्लो चिप्लो रहेछ। म फेरि चिप्लेको चिप्ली गर्छु। 1 मिनट बाटो कस्तो, यस्तो बाटोमा हिँड्न फेरि आफूलाई डाँडा काँडा पाहाड भनेपछि कस्तो मनपर्ने के, एकदम रहर लाग्ने के। ट्रेकिङ जाने भने नि मैले रेडी हुनसक्छु है, त्यस्तो बानी भएर चाहिँ अलिक कस्तो यति पाहाड चढ्दा पनि आनन्द लाग्यो। वा यहाँबाट भ्यू देखाइदियो न, अझै लभली डाँडाबाट भ्यू देखाउनु पर्ने हो। कस्तो दामी देखेको है। यहाँनिर हुनुपर्ने चाहिँ घर, जहाँ पनि त्यहाँ गयो त्यही सबै देखिन्छ नि त। घर त अब प्रसाङ हाटमै हुनुपर्ने रहेछ। शीतलो पनि, घाम पनि पर्ने। जाडोमा त फेरि जाडो हुन्छ होला लास्टै। हुन त घाम परेपछि त ठिकै हुन्छ। ओके ल, अब चाहिँ हामी बिस्तारै माथि जाँदैछौँ। त्यहाँ भइसकेको छ हामीलाई, तर पनि हामी हार मान्ने छैनौँ। हार मान्ने छैनौँ। तर कता कता कुकुर भुकिरह लहट्यो भने हामी भाग्न सक्दैनौँ। कुखुरा घरमा कुकुर पाले जस्तो छ कि। कुखुरा खाउमा कुखुरा त पार्छ नि। कुकुर भने भुकिराख्यो, लहर्दैन भने भाग्नु यस्तो भाग्न सकिन्छ। सकिन्न। म त सक्छु है। माथि दुइटा केटाहरू बसेर हेऱ्यो के हो त नि। यता फर्क्यौँ न तिनीहरू अलि कता देखिएन त, अलि उता होला। त्यहाँ दुइटा मान्छेहरू बसेर हेरिरहेछ। कहाँनिर दिन भयो भन्नु होला। सिधै पोलहरू देखेँ। खै पोल ऊ त्यहाँ सेतो हो त्यो पोलको सिधा। एकछिन है अलि सानो बनाऊ त, जुम गऱ्यो। खोइ मान्छे नै देखिन। एरियो पोलको सिधामा हजुरले देख्यौ? उहाँ जुमुन्न उहाँ दुईजना मान्छे त्यो हेरिरहेछ तिनीहरूले। हेर्नु त ओए खतरा देखेँ। अझ यस्तो देखिरहेँ। जाम अब हामी फर्किन्छौँ यहाँबाट। आजलाई यति नै गाइस, सी यू नेक्स्ट टाइम, बाई बाई।